फेरि अनौपचारिक क्षेत्रमा रहनुभएका श्रमिकहरूलाई र विदेशमा रहनुभएका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउनको लागि त्यो सुरक्षा कोषमा समावेश गर्नको लागि हामीले दुईटा कार्यविधि अगाडि बढाइरहेका छौँ। एउटा हामीले कार्यदल बनाएर अनौपचारिक क्षेत्रमा कतिजना श्रमिक हुनुहुन्छ ती श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा हामी कसरी आबद्ध गर्न सक्छौँ, त्यसका दायराहरूलाई कसरी व्यवस्थित गर्न सक्छौँ भनेर हामीले उहाँहरूको राय र सुझाव अनुसार कार्यविधि तय गरेका छौँ। त्यो कार्यविधि छलफलको क्रममा छ र मलाई लाग्छ केही समयपछि त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ। We'll be right back.